कसैलाई डिप्रेसनमा पार्ने नचाहिने आरोप लगाउने खुले हो किन भन्नु शक्तिको आडमा भनौँ पावरको आडमा भनौँ राणाले चाहिँ सिमाना तोकेको जङ्गे पिलरसम्म सुरक्षित राख्न सक्दैन भने यो सरकारको काम राणाले चाहिँ देशको सीमाङ्कन गरेको राणा कालमा बनेका चाहिँ भवनमा अहिले बसिरहेछ एउटा राम्रो भवन बनाउन सकेको छ पोकाको चाहिँ नि टाउको चाहिँ ढुन्डाएर कुकुरको मासु बेच्ने जुन संसदीय व्यवस्था र यो सदनको चाहिँ जुन भनौँ जनताले अँलो ठडाएका छन् अब त्यस्तो गर्नु हुँदैन पुनः नियुक्ति भएन भने चाहिँ तपाईँहरूको कदम के त अब आन्दोलन होइन भने यस्तो हुन्छ केपी शर्माजीले सही तरिकाले बोल्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एमाले एकीकरण हुनु पनि सक्छ इन्टरनेसनल जगतबाट रवि चाहिँ नेपालको नागरिक हो नेपालमा जन्मेको हो ऊ नेपालको चाहिँ नागरिकको हक र हैसियत र अधिकार राख्छ भनेर अन्तर्राष्ट्रिय जगतले उसलाई मान्यता दिएर होइन एउटा गिनिज बुकमासम्म नाम लेखाउन सक्ने एउटा प्रतिभालाई एउटा योजनाबद्ध रूपमा पटक पटक चाहिँ प्रताडित गरेर पटक पटक चाहिँ के भन्दाखेरि एउटा यातना मानसिक टर्चर दिएर यो जुन एउटा वितृष्णा फैलाएको छ सञ्चार माध्यमबाट जुन एउटा रविमाथिको चरित्र हत्या गरिएको दर्शकवृन्द रवि लामिछानेले नेतृत्व गरेको पार्टी सरकारमा रहने नरहने भन्ने विषयको केन्द्रीय कमिटीको बैठक बस्दा बस्दै ठुला दलका नेताहरूले फोन गरेर 2 दिनको समय मागे किन मागे कुरा यहाँ छ र भोलि यसको टुङ्गो लाग्नेछ र यतिखेर रवि समर्थकहरूले विभिन्न ठाउँबाट रविको पुनर्नियुक्तिको लागि आवाज उठाइरहेका छन् र यो पाटो कसरी ढल्किन्छ अर्कोतर्फ जो व्यक्तिले रिट हालेका थिए उनी भनिरहेका छन् पासपोर्ट प्रकरणमा 100% रवि लामिछाने जेलसम्म पुग्छन् यिनै विषयमा हामी चिरफार गर्नेछौँ र हामीसँग कुरा गर्नको लागि पूर्व डिएसपी केपी शर्मा हुनुहुन्छ रमाइलो गोरेटोमा यहाँलाई स्वागत छ धन्यवाद जय जननी जय मातृभूमि के छ अब यो नागरिकता प्रकरण सिद्धिसके पछाडि त एक किसिमले टुङ्गो लाग्नुपर्ने हो तर गाई गुई जेलसम्म पुर्याउँछ कि पासपोर्ट प्रकरण भनेर अर्को नयाँ ट्विस्ट बाहिर आएको छ यो विषयलाई कसरी हेर्नुहुन्छ देशको एउटा मूल नीति भनेको राजनीति हो हेर्नुहोस् अब यो नीति कस्तो भन्दा व्यथितिको नीति भयो कि हेर्नुहोस् रहेको कुरो के त भन्दाखेरि रवि लामिछानेको पक्ष विपक्ष समर्थन र असमर्थनको पक्ष होइन पक्ष हो अहिलेको चाहिँ यो सिनारी र घटनाक्रम र घटनाबाट देखिएका चाहिँ भनौँ उत्राव चढाव व्यवस्थापन असमञ्जस्यता र चाहिँ राष्ट्रिय रूपमा एउटा कोलाहल भएको वातावरण समग्रमा चाहिँ के छ भन्दा रवि लामिछानेले 1918 इस्वी सम्मत 18मा नै जब चाहिँ के भन्दाखेरि तपाईँको 11 वर्ष अमेरिका बसेर नेपाल फर्कदाको अवस्थामा आफ्नै टेलिभिजनद्वारा यी सब कुरा सार्वजनिक गरेको अवस्था पनि थियो अब दोस्रो कुरा एउटा के अहम पक्ष के छ भन्दाखेरि देशको एउटा युवाले विदेशी नागरिकता त्यागेर नेपालमा आफ्नो जन्मभूमिमा गएर जन्मभूमिको चाहिँ के भन्दा दुःखमा परेका नागरिकहरूको मलमपट्टि र चाहिँ देशलाई यो चाहिँ भ्रष्टाचारको श्रृङ्खलाबाट अधोगतिमा गएको अवस्थालाई चिरफार गरेर मैले केही गर्छु भन्ने हिसाब किताबमा नित्यन्त राष्ट्रवादी सोच बनाएर चाहिँ रवि लामिछाने नेपालमा आएको अवस्था पनि हो त्यो अवस्थामा चाहिँ के त भन्दा अब पासपोर्टका कुराहरू नागरिकताका कुराहरू लुकाएको छुपाएको भनेर केही देखिँदैन प्रष्ट भनेका कुराहरू छन् अझै पनि मैले यो रोक्दा नि जस्तो प्रष्ट उनले भनिरहँदा उनलाई थाहा थियो आखिर एक दिनमा बन्ने रहेछ भोलि मलाई यसले समस्या सिर्जना गर्छ भनेर चाहिँ किन बनाएनन् भन्ने कुरा पनि छ प्रश्न के रह्यो भने कानुनको प्रयोग र चाहिँ विवेकको प्रयोगमा दुईटा कुराहरू पनि पाटो राख्छ हेर्नुहोस् होइन कानुनी पाटो विवेकको पाटो र जनमतको पाटो यावत कुराहरूलाई यसलाई पनि हामीले विश्लेषण संश्लेषण गर्नुपर्ने हुन्छ मूलत के रह्यो भन्दाखेरि जब चाहिँ अब उनी नेपालमा आइसकेपछि इमिग्रेसन र भनौँ र अमेरिकी राजदूतावास लगायतका ठाउँमा मैले चाहिँ अमेरिकाको चाहिँ भनौँ नागरिकता ग्रिन कार्डमा त्यागे भनेर सार्वजनिक गरेको अवस्था त्यो विद्यमान लुकेको छैन तथापि त्यसपछि जब चाहिँ अमेरिका जाँदाको अवस्थामा रविले जुन प्राप्त गरेको वंशजको जुन नागरिकता थियो नेपाली नागरिकता त्यो परित्याग गरेर गएको अवस्था विद्यमान थिएन र कानुनले पनि के भन्छ नागरिकताको चाहिँ दफामा विश्लेषण गर्दाखेरि अब के त भन्दाखेरि विदेशमा गएर कसैले चाहिँ के भन्दा विदेशी नागरिकता लिइसकेपछि नेपालको नागरिकता त्यागे सरह हुन्छ भन्ने मात्रै छ अथवा त्यो नत्यागेको अवस्थामा के छ भन्ने कुरो त्यो कानुन पनि अन्डोल छैन र विज्ञ विश्लेषक न्यायमूर्तिहरूले विश्लेषण गर्ने कुराहरू हामीले बुझेको कुरामा
जब उसले त्यो नेपाली नागरिकता नै त्याग गरेको थिएन भने अब त्यसलाई पुनर्जीवित त अटोमेटिक, किन भन्दा अमेरिकाको चाहिँ नागरिकता त्यागिसकेपछि त त्यही नागरिकताबाट चाहिँ सब कार्य सम्पादन भए। त्यही सम्पादन भएर चाहिँ अब नागरिकताका कुरा, पासपोर्टका कुरा, अन्य चाहिँ विविध कुराहरू थिए भने त्यसलाई थाती राखेर किन चाहिँ त्यही नागरिकतालाई चाहिँ सम्मान गरेर नेपालको वैधानिक संस्था चाहिँ भनौँ तपाईँको चाहिँ निर्वाचन आयोगले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता किन गर्यो, मनोनयन किन गर्यो, चिन्ह किन दियो, त्यसपछि गएर चाहिँ के भन्दाखेरि निर्वाचन क्षेत्र 2 नम्बर चाहिँ चितवनबाट चाहिँ संसदको चाहिँ उम्मेदवारी पनि दियो। उम्मेदवारी दिएपछि विजय पनि गराए जनताले। विजय गराए पश्चात चाहिँ के भन्दाखेरि शपथ पनि लिन हुँदैन है भनेर सर्वोच्चमा रिट पर्यो। अभिभावक संस्थाले यदि यस्तो खालको परिस्थितिको चाहिँ श्रृङ्खला र फसेला आउने अवस्था थियो भने त तत्कालीन समयमा अन्तरिम आदेश होइन जारी नगरेर रविलाई बाटो खोलाइदिएको त सर्वोच्च अदालतले नै हो होइन। शपथ ग्रहण गर्न दिनु भन्नुको अर्थ हि इज राइट भन्ने कुरा त्यहाँ देखियो। त्यसले गर्दा पछि आएर तपाईँको चाहिँ देशको चाहिँ के भन्दा गृहमन्त्री उप प्रधानमन्त्री भएको अवस्थामा अब तपाईँको 2-3 हप्ता काम गरेको डिजाइन, शैली, कार्यपद्धति, रणनीति, भ्रष्टाचारको अन्त्य, स्वच्छ समाजको निर्माण, देशका चाहिँ जनताको जननागरिकहरूको जनजीविकाको सवालमा, सेवाग्राहीको सवालमा सबै एक भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै गरिमामय संसदमा छातीमा हात राखेर हामीले चाहिँ अब के गर्नुपर्छ, देशलाई पृथक ढङ्गबाट जानुपर्छ। देशमा हामीले व्यवस्था हामीले परिवर्तन गऱ्यौँ तर जनताको अवस्था परिवर्तन हुन सकेन। त्यसले गर्दा त्यसका चाहिँ भनौँ कारक भूमिकाको तत्त्व भनेको हामी नै हो। यो संसद भनेको एउटा के भन्छ देशको विकास गर्ने न्यायालय पनि हो, न्यायमूर्ति पनि हो। त्यसैले अब यसलाई चाहिँ के भन्दाखेरि अब चाहिँ बोकाको चाहिँ नि टाउको चाहिँ ढुन्डाएर कुकुरको मासु बेच्ने जुन संसदीय व्यवस्था र यो सदनको चाहिँ जुन भनौँ जनताले अँलो ठडाएका छन्, अब त्यस्तो गर्नु हुँदैन। त्यसैले तपाईँ हामी सबै मिलेर पार्टीभन्दा माथि उठेर जनतालाई चाहिँ छातीमा राखेर जिम्मेवारी काँधमा बोकेर देशको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा भ्रष्टाचार नगर्ने प्रतिबद्धता पनि जाहेर गरौँ। र यदि मैले गृह मन्त्रालयको प्रशासन जिम्मेवारी लिइसकेपछि मैले चाहिँ के भन्दाखेरि भनौँ गृहमा आउने चाहिँ आपराधिक गतिविधि, अपराध अनुसन्धान भएका घटनाक्रममा तपाईँहरूले दबाब प्रभाव र मलाई चाहिँ यस सम्बन्धी कृपया मलाई भनौँ दबाब नदिनुहोला र यसमा साथ दिनुहोला। र भ्रष्टाचारका फाइलहरू पनि के छन् भन्दाखेरि अकुत भ्रष्टाचार गरेका चाहिँ फाइलहरू पनि कुनामा थन्किएका छन्, त्यसलाई पनि टकटकाउनु पर्छ। त्यसमा हामीले हातेमालो गरेर सहकार्य गरेर देशलाई अब रूपान्तरण गरौँ। सदैव चाहिँ के भन्दा एउटै ढर्रा र चाहिँ एउटै पारामा नचलाउँ भनेर छातीमा हात राखेर प्रतिबद्धता जाहेर गरेको अवस्थामा अब केही चाहिँ नेपाल पार्टीका नेतृत्वहरूले रवि लामिछानेको चाहिँ एउटा क्रेज र चाहिँ उसको चाहिँ अभिव्यक्ति र उसले विगतमा सञ्चारबाट भनौँ क्षेत्रबाट जनतालाई दिएको चेतना, राज्यलाई दिएको खबरदारी र चाहिँ के जननागरिकहरूलाई गरेको सेवा सहयोग, हस्पिटलको निर्माण, अब दुवैसम्म चाहिँ स्वयं गरेर चाहिँ यहाँसम्म ल्याइसकेपछि डिजाइन अन्तर्गत एउटा पात्र खडा गरेर अब तपाईँको चाहिँ स्वतः अब यो यहाँसम्म भयो। अब भ्रष्टाचारी तपाईँ अध्यागमनमा उजुरी, अब पासपोर्टको उजुरी, त्यसपछि आएर अहिले आएर फेरि तपाईँको के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुनुपर्छ भनेर उजुरी समेत दिएको अवस्थामा यसमा त के भन्दाखेरि कर्मिक रूपमा 1, 2, 3, 4, 5 गरेर एउटा मोरल डाउन गराउने, व्यक्तिगत चरित्र हत्या गर्ने गरेको देखियो। अब निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्त दिनेश थपलिया ज्यूबाट त कुरो आइ नै सक्यो, कुनै व्यक्ति विशेषले चाहिँ रिट र निवेदन दिँदैमा पार्टी खारेज हुँदैन भने त स्पष्ट एउटा अभिव्यक्ति आएको अवस्था छ। हेर्नुहोस् त्यो ताइन तुईको कुरा भयो। अर्को कुरो जुन नागरिकताको पार्टमा के जाउँ भन्दा उनले चाहिँ नेपालकी नागरिकता त्यागेको भन्ने कुरा नेपाल सरकार र यहाँको चाहिँ कुनै स्थानीय प्रशासनलाई जानकारी गराएको कुनै प्रमाण पनि छैन। त्यो पनि प्रमाण हो। जब कि उनले अमेरिकन नागरिकता त्याग गरेपछि त्यही नागरिकतालाई अहिले के भन्दा त्यही नम्बर, त्यही ठेगाना, त्यही भोटर लिस्ट, त्यही चाहिँ नामाङ्कन गएर अस्ति तपाईँको चाहिँ गत शुक्रबार तपाईँको के भएको छ भन्दा एउटा चाहिँ के गरिएको छ आइतबार के गरिएको छ भन्दाखेरि अब त्योमा चाहिँ एउटा जारी मिति मात्र फरक पारिएको छ। किन नागरिकतामा एक अक्षर पूर्णविराम पनि परिवर्तन गर्न मिल्दैन भने अब त रिन्यू गरेकोलाई त्यसलाई नयाँ नागरिकताको रूपमा राज्यले स्वीकार गर्यो। त्यही नागरिकताबाट लिएका पासपोर्टदेखि लिएर अमेरिकन पासपोर्ट, नेपाली पासपोर्ट, अन्य डकुमेन्टेसन यावत कुराहरू चाहिँ के भन्दाखेरि अब त्यो नागरिकता प्राप्त गरिसकेपछि ती चाहिँ
वारदात भनेर मानिएका कुरो स्वतः निष्क्रिय भएर गएको अवस्था पनि विद्यमान छ। र अर्को कुरो तपाईँले के मान्नुहोस् भन्दा एउटा देशको युवाले देशलाई बनाउँछु, देशलाई समृद्ध र विकास गर्छु, भ्रष्टाचार मुक्त गर्छु, युवालाई स्वरोजगारको व्यवस्थापन गर्छु, विदेशबाट युवालाई योग्य विज्ञ विश्लेषक युवाहरूलाई नेपालमा फर्काउने एउटा वातावरण तयार गर्छु भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गरेको अवस्था हो। र अर्को अहम प्रश्न, रवि लामिछाने द गिनिज बुक अफ द वर्ल्डमा तपाईँको चाहिँ 10 वर्ष पहिला नै तपाईँको के भन्दाखेरि सर्टिफिकेट प्राप्त गरेको छ। नेपाली हो के भने नेपाली यसरी भनेको छ, रवि लामिछाने नेपाली भन्ने शब्द राखेको छ भने इन्टरनेसनल जगतबाट रवि चाहिँ नेपालको नागरिक हो, नेपालमा जन्मेको हो, ऊ नेपालको चाहिँ नागरिकको हक र हैसियत र अधिकार राख्छ भनेर अन्तर्राष्ट्रिय जगतले उसलाई मान्यता दिएर होइन एउटा गिनिज बुकमासम्म नाम लेखाउन सक्ने एउटा प्रतिभालाई एउटा योजनाबद्ध रूपमा पटक पटक चाहिँ प्रताडित गरेर पटक पटक चाहिँ के भन्दाखेरि एउटा यातना मानसिक टर्चर दिएर यो जुन एउटा वितृष्णा फैलाएको छ सञ्चार माध्यमबाट, जुन एउटा रविमाथिको चरित्र हत्या गरिएको छ होइन, त्यो के छ भन्दा अत्यन्त गैर कानुनी, अत्यन्त नागरिक हक र मानव अधिकार भन्दा पनि विपरीत छ, नेपालको संविधान भन्दा पनि विपरीत छ। कसैको चरित्र हत्या गर्न पाइँदैन, किन भन्दा बोल्ने अभिव्यक्तिको स्वतन्त्रता, स्वरोजगारको स्वतन्त्रता, तपाईँको चाहिँ के भन्दाखेरि स्वच्छ वातावरणको स्वतन्त्रता, घाँस बाँस र कपासको स्वतन्त्रताको ग्यारेन्टी यो संविधानले गरेको छ। संविधानलाई मान्ने कि नमान्ने भने एउटा व्यक्तिले हात धोएर त्यो एउटा खडा गरिएको पात्र, यसको चाहिँ डिजाइनर पर्दा भित्र अर्को डिजाइनर छ, हायर लेभलको डिजाइनरले एउटा पात्रलाई प्रयोग गरेर यो पटक पटक चाहिँ यो भनौँ एउटा बदनाम गर्ने काम भएको छ। यसमा चाहिँ रविले आफ्नो चरित्र हत्या गरे उपर त्यो चाहिँ के तपाईँको चाहिँ के युवराज सफल भन्ने सुने हो, त्यो व्यक्ति उपर निवेदन दिएर उसलाई कारबाही गर्ने सिलसिला अगाडि बढ्न सक्छ। किन भन्दा कसैको चरित्रमाथि हत्या गर्ने, कसैलाई डिप्रेसनमा पार्ने, नचाहिने आरोप लगाउने खुले हो। किन भने शक्तिको आडमा भनौँ, पावरको आडमा भनौँ, देशमा चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा बुझ्नुहोस्, ठुलालाई आयन सानालाई पनि ठुलालाई चाहिने सानालाई आयन भएको सिस्टम छ देशको, हेर्नु बुझ्नुपर्छ। तर उनले त खुल्याम भने म कुनै शक्तिको आडमा होइन, नेपालको ब्युरो भन्दा पनि स्तरीय ब्युरो, इन्टरनेसनल तवरको ब्युरो हामीसँग छ। त्यो जनशक्तिको आधारमा हामीले प्रमाण कलेक्सन गरेर यस्ता जो व्यक्तिहरू छन् सबैलाई कारबाही गर्छौँ भनेर खुल्याम भनिदिइसके। कारबाहीको अर्थको कुरा आयो भने पटक पटक ती नामहरू अब कति दोहोऱ्याउने, अब तपाईँको प्रश्नलाई उत्तर दिएर दोहोऱ्याउनै पर्दछ। नागरिकताकै सवाल हो भने अहिले सम्मानित प्रधानमन्त्रीको चाहिँ छोरी चाहिँ रेणु दाहालको सम्बन्धमा पनि बुझ्नु अवस्था देखिन्छ। अनुराधा कोइरालाको चाहिँ नागरिकताको पनि अब ब्रिटेनसँग चाहिँ भएका सम्बन्धका परिस्थितिहरू चाहिँ एनजिओको हिसाबमा त्यो पनि बुझ्नुपर्ने देखिन्छ। अब तपाईँको परासीबाट चाहिँ उठेका चाहिँ देवेन्द्र कर्ण चाहिँ नेपाली काङ्ग्रेसका दुईतिर संसद भएका चाहिँ प्रमाणहरू आएको अवस्था देखिन्छ। यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि उपेन्द्र राजेन्द्र महतोले अब के भन्दा नेपालको नागरिकता लिएर पछि बाउको नागरिकता लिएको देखिन्छ, जो कि अब तपाईँको प्रधानमन्त्रीसँग भएको अवस्थामा सामाजिक सञ्जालबाट व्यापक विरोध भएर चाहिँ उप प्रधानमन्त्री चाहिँको पद चाहिँ पनि अब त्यतिखेर राजीनामा दिन बाध्य भएका अब यस्ता दर्जनौँ छन्। अब नेपालमा चाहिँ उच्च स्तरीय कर्मचारी, तपाईँको चाहिँ नेताहरूको चाहिँ दोहोरो पासपोर्ट छ, रातो पासपोर्ट छ, तपाईँको चाहिँ दुईवटा नागरिकता छन्, सबैका पिआर छन्। हेर्दै जाने हो भने तपाईँको दर्जनौँ चाहिँ व्यक्ति यो अनुसन्धानको दायरामा पर्छ भने यसले त एनआरएनको कुरालाई पनि यसले कता कुठाराघात गरेको छ। ब्रिटिस आर्मीमा चाहिँ काम गर्ने नेपाली, भारतीय सेनामा काम गर्ने नेपालीले पनि त्यो के हुन्छ, त्यो जहाँ जुन देशमा युद्ध शान्ति पिस किपिङ मिसनमा जाँदाखेरि त्यही कि नागरिक भएर चाहिँ जानु परेको अवस्था छ। अब तिनीहरूसँग पनि यो गाँसिएको प्रश्न आयो नि, उनी गैर नागरिक अनागरिक भनेर चाहिँ सर्वोच्च अदालतबाट जुन फसेलाका कुराहरू आए, अब पूर्ण पाठ त अदालतकै फसेलालाई उच्च सम्मान गर्दै त्यही नागरिकतालाई जारी मिति कायम गरेर त्यो त काम कुरो त सिद्धिसक्यो। अब अदालतको नियमलाई फसेलालाई मानहानि गर्न मिल्दैन, मान्नुपर्छ। अब उपनिर्वाचन हुने फसेला भइ नै सक्यो। अब के छ भन्दा सिस्टमले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेन्टिलमेन एग्रिमेन्ट भएको अवस्था थियो। हेर्नु त्यो एग्रिमेन्टमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ सातै दलका चाहिँ मान्छेहरू सही गरेको छ, फल्लालाई यो मन्त्रालय दिने भन्ने हिसाबमा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको त गृह मन्त्रालयको त यो त के त हक अधिकार नै चाहिँ एउटा दस्तावेज बनेको अवस्थामा अहिले आएर चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले अब चाहिँ के भन्दा गृह मन्त्रालय प्रधानमन्त्री बनिदिन्छु, अब रविलाई चाहिँ दिन्न अथवा स्वतन्त्र पार्टीले दिन्न भन्दा कहाँसम्मको गैर जिम्मेवारी अभिव्यक्ति हो। जबकि उनको अब के त भन्दा अब उता निवेदन हाल भनेर अल्मलाएर एउटा चाहिँ एउटा व्यक्ति, एउटा प्रतिभाशाली व्यक्ति जसले देशलाई केही गरौँ भनेको छ भने उसलाई चाहिँ के भन्दा घाँटी निमट्ने, मन्टो निमट्ने
गर्ने र उसलाई चाहिँ हिँड्नै नदिने, एकदम के भन्दा हात खुट्टा बाँधिदिने जुन परिस्थिति आएको छ, यो अवश्य पनि देश र दुनियाँको लागि चाहिँ के भन्दा खतरनाक साबित हुन्छ। किन भन्दा रवि एउटा पात्र मात्रै हो, न्यायको लागि चाहिँ के त भन्दा अहिले चाहिँ नेपालभर एउटा आन्दोलन भएको अवस्था छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय कमिटी संसदीय दलको बैठक बस्दा प्रचण्डज्यू, सम्मानित प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपीज्यूबाट फोन आएको, यु हेभ टु वेट 2 days भनेर। अब आज तपाईँको समाप्त हुनेछ, अब 24 घण्टा भोलिको दिनसम्म यदि चाहिँ के भन्दा गृहमन्त्री चाहिँ रवि लामिछाने भएनन् भने यहाँ अराजक फैलिन्छ। मान्छेले आत्मदाह गरेर चाहिँ के भन्दा हुर्मत गरेको अवस्था पनि छ। अस्ति भर्खर जुम्लामा चाहिँ गोकर्ण कार्कीले चाहिँ के भन्दा तपाईँको पेट्रोल छर्केर चाहिँ रविलाई गृहमन्त्री बनाउनु पर्छ भनेर चाहिँ एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको छ। यता विभिन्न घटनाहरू घटेका छन्। अब तपाईँको चाहिँ प्रेम प्रसाद चाहिँ आचार्यले पनि अब संसद भवन अगाडि राष्ट्रको चाहिँ के भन्दा अराजकता, अशान्ति, भ्रष्टाचार, गद्दा राष्ट्रप्रति जनताप्रति गरेको चाहिँ यो चाहिँ दहन र चाहिँ अति सीमा नागेर एउटा व्यवसायले काम उपाय नपाएर चावटै बाटा बन्द भएर सबै युवाको प्रतित्व गरेर उनले आत्मदाह पीडादायी एउटा भूमिकाको एउटा पाठ सिकाएका छन्। अब पनि सरकार सचिँदैन, अब पनि बुझ्दैन। पहिला जस्तो कि पुरातनवादी संस्कारलाई नै लिएर आफै खाउँ महिलाको हिसाबमा परिवारलाई नै व्यवस्थापन गर्न, राज्यको सम्पत्ति दोहन गर्न र देशलाई लुट्न, देशलाई हरिकङ्गाल बनाउन, देशका युवालाई बेचेर पैसा खान नै यिनीहरूको नियत र यही विरासत हो भने यिनी समाप्त भएर जान्छन्। यो त बुझ्नुपर्ने कुरा छ। जुन मेन्डेट छ, जुन सही साब छ, जसलाई जुन अधिकार दिएछ, त्यो अधिकारबाट बहिर्गमन के आधारमा, कुन प्रश्नबाट, कुन तरिकाले गराइयो भन्ने जनताको प्रश्न हो, मेरो आवाज होइन। यो चाहिँ के भन्दा रोड आन्दोलनदेखि र अगर रविलाई व्यवस्थापन गर्न चाहिँ अहिलेको सरकारले सकेन भने सरकार रहँदैन। सरकारको चाहिँ राजनीति पनि के भन्दा उथल पुथल हुन्छ र यहाँ चाहिँ विद्रोह हुन्छ, मान्छे मर्न पनि सक्छन्। त्यसको सम्पूर्ण जिम्मेवारी अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले लिने कि अब आफू अभिभावक भएर भनौँ गल्ती कमजोरीलाई सच्याएर सहकार्य गरेर देश बनाउने सवालमा एउटा अभिभावकीय भूमिका खेल्ने उहाँमाथिको यो प्रश्न पनि हो। तपाईँकै टेलिभिजनद्वारा देशको प्रधानमन्त्रीलाई खबरदारी, ध्यानाकर्षण र अपिल पनि गर्नुहोस्। जस्तो भनौँ न, कानुनले गरेको फैसलालाई नमानिकन फेरि सडकतिर गएर आन्दोलन गरेर यो सम्भावना होला, सम्भव होला? यो कानुनलाई नमान्ने भए त गृहमन्त्रीमा बस्थ्यो नि त। कानुन त मान्ने हो, राजीनामा दिइसकेको अवस्था छ होइन। अब सर्वोच्चले गरेको अदालतले गरेको फैसलामा त क्वेसन मार्क जन्माउनु त मिल्दैन। तथापि के छ भन्दा अभिभावकीय संस्था हो नि, बन्दी प्रत्यक्षीकरण, जनताको हक अधिकारलाई बोल्ने होइन। सन्धि सम्झौता खारेज गरेर सर्वोच्च अदालतले चाहेको भए एमसिसी सम्झौता खारेज हुन्थ्यो, रिटेल लिन मान्ने नि। किन देशका राष्ट्रिय सवालका दर्जनौं मुद्दाहरू त्यहाँ परेका छन्, त्यसको फैसला उनलाई 10औं वर्ष लाग्छ। वास्ता हुँदैन भने आज रविले चाहिँ तपाईँको चाहिँ अब तपाईँ 2 हप्तामै चाहिँ अब वारपार गरेर सिद्ध्याइदिने, यो अभिभावकीय भूमिका भयो कि पूर्वाग्रही र प्रतिशोध भयो? यो त बुझ्नु पऱ्यो नि। अदालत जनताभन्दा ठुलो हुन्छ, जनताभन्दा संविधान ठुलो हुन्छ। आज 7वटा संविधान संशोधन भए। 2047 सालको संविधान यिनै नेताहरूले विश्वकै उत्कृष्ट संविधान भनेर ताली बजाएका होइनन् भने तपाईँले बुझ्नुहोस् न। उनीहरूले के भने आयातित धर्म, आयातित संस्कृति, आयातित परम्परा, आयातित विचार र चाहिँ विदेशीको चाहिँ लम्पसारवाद र विदेशीको नीति र थितिबाट चल्ने परिस्थिति भएको हुनाले राष्ट्रको चाहिँ देश नै नतमस्त भएको छ। युवाहरूको वेदना भएको छ। लाखौँ युवाहरू चाहिँ अर्काको देशको समृद्धि र विकासको लागि चाहिँ आफ्नो ज्यान गुमाइरहेका छन्, रगत र पसिना बगाइरहेका छन्। देशमा न कल कारखाना छ, न एउटा युरियाको चाहिँ मल छ। कृषकले चाहिँ समयमा बिउ पाउँदैन, मल पाउँदैन, उखुको मूल्य हुँदैन। जथाभावी चाहिँ यत्र तत्र सर्वत्र न थिति छ, न विधि छ, न सिस्टम छ, न नीति छ, न विज्ञता छ, न क्षमता छ, न देशलाई बनाउने एउटा चाहिँ कला छ, न चाहिँ देशलाई बनाउने सही मार्गचित्र छ। वही सरकारको चाहिँ तपाईँको चाहिँ कार्यनीतिको खै कार्यक्रम कहाँ गए? अहिले प्रधानमन्त्री, त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति, एउटा को सरकार कता जाने, कसले तान्ने, यो तरिकाले देश चल्छ। यसैको लागि जनताले चाहिँ टिको लाएर पठाएको। यो चाहिँ के भन्दा यो संसद त के भन्दाखेरि कुस्ती खेल्ने थलो भएको छ, लुट्ने थलो भएको छ। देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने, नीति निर्माण गर्ने, देशलाई सबल र सक्षम बनाउने, परराष्ट्रिय नीतिलाई सबल बनाउने, विदेशी चाहिँ चीन र भारतलाई सन्तुलित बनाउने, पश्चिमा जुन अमेरिकाले जुन यहाँ एमसिसी पास गरेर खेल खेल्दैछ, यो एसएसपी जस्ता सम्झौतालाई चाहिँ बदर गर्ने, देशको चाहिँ असमान सन्धिलाई खारेज गर्ने, स्वावलम्बी देश बनाउने, कम्तीमा राणाले चाहिँ सिमाना तोकेको जङ्गे पिलरसम्म सुरक्षित राख्न सक्दैन भने यो सरकारको काम। राणाले चाहिँ देशको सीमाङ्कन गरेको राणाकालमा बनेका चाहिँ भवनमा अहिले बसिरहेछ। एउटा राम्रो भवन बनाउन सकेका छैन, एउटा हस्पिटल बनाउन सकेका छैन, राम्रो स्कुल बनाउन सकेका छैन। जनता सदैव चाहिँ अभाव तनाव
दबाब र करको भारमा छन्। जनताको चाहिँ आज तपाईँको चाहिँ चितवनमा चाहिँ लाखौँको चाहिँ तरकारी चाहिँ मूल्य निर्धारण गर्न नसकेर जनआक्रोश पोखेका छन्। त्यो को जिम्मेवारीले नि भारतबाट तपाईँको विषादयुक्त चाहिँ कमिसन खाएर विषादयुक्त कीटनाशक छरेका चाहिँ तरकारी फलफुल ल्याएर हामीलाई मार्ने, देशका चाहिँ किसानले गरेको उत्पादनको चाहिँ खै मूल्य बजार मूल्य खै, व्यवस्थापन खै, अनुगमन खै त कोल्ड स्टोरको राख्ने त्यो एउटा वातावरण बनाएको। भनेपछि यो चाहिँ विदेशीका चाहिँ फलफुल किन आयात गर्ने होइन, हामीले निर्यात गर्नुपर्ने, आयात गर्ने। कम्तीमा कृषि प्रधान देश हो कि यो कुर्ती प्रधान देश हो। अब जनताले यिनले बुझेनन् भने यिनले इतिहासै कालखण्डमा नपाएको बदनामी र चाहिँ उनको चाहिँ नेपालको इतिहासमा यी नेताहरूको चाहिँ एउटा काला अक्षरमा नाम निक्लिन्छ। तर अझै पनि समय छ रविलाई स्थापित गरेर जो अग्र दुईटा नेताहरूले तुरन्त फसेला गरेर शपथ खुवाएर ठाउँको ठाउँ चाहिँ भनौँ गृह मन्त्रालयतिर अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ न्यायको पक्षमा आवाज हुन्, जनताको आवाज तपाईँको टेलिभिजनमा भन्न खोजेको हाम्रो कुनै स्वार्थ पनि छैन, कुनै स्वार्थ लिने छैन। तर सत्य चाहिँ बोल्नुपर्छ। सत्य डगमगाएको छ तर सत्य हुन्छ, ढिलै भए पनि सत्यको विजय नै हुन्छ। यो नै के भन्दा अहिलेको समयगत एउटा वस्तुगत चाहिँ राजनीतिक विश्लेषण र जनभावनाको एउटा उत्तेजनात्मक चाहिँ अभिव्यक्ति हो। हेर्नुहोस्, पुनः नियुक्ति भएन भने चाहिँ तपाईँहरूको कदम के त? अब आन्दोलन होइन भने यस्तो हुन्छ, केपी शर्माजीले सही तरिकाले बोल्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एमाले एकीकरण हुनु पनि सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एमाले अब तपाईँको चाहिँ नि राष्ट्रिय उन्मुक्ति पार्टी र त्यो जनमत पार्टी सब मिलेर चाहिँ यो अहिलेको सरकार ढल्न सक्छ। हेर्नुहोस्, किनभने अब भन्दा अन्यायको विरुद्धमा त जनता त आउँदैन। हेर्नुहोस्, रोडमा नआउने कुरो होइन, देश त मेरो पनि हो, तपाईँको पनि हो। यहाँ व्यथिति अन्याय त गर्न पाइएन भने एउटा युवाले यति राम्रो काम गर्छ त अवसर किन नदिने? कामै गर्न नदिकन विभिन्न खालको बाधा विरोध जतिखेर पनि घोच्या छ, यो हाल्या छ, निवेदन भनेको छ, के भनेको छ, चरित्र हत्या गरेको छ। यो चाहिँ राज्यको भूमिका हो कि होइन? कुनै व्यक्ति विशेषको चरित्र हत्या गर्न पाइन्छ? अब तपाईँको अब के कुनमा आरोपित छ? बलात्कार गरेको छ, उसले के भन्दा भ्रष्टाचार गरेको छ, देशद्रोह गरेको छ, अमेरिकामा बसेर चाहिँ आतङ्ककारी सङ्गठनको चाहिँ सदस्यता लिएर नेपाललाई बर्बाद गर्न खोजेको छ भने त्यस्तो मान्छे एउटा देशलाई गर्छु भन्ने मान्छेलाई अवसर यिनले दिँदैनन् भने उनले कसले अवसर दिन्छ? सधैँ यिनीहरूको त विरासत हो, यिनीहरू बाउको बिर्ता हो, यिनको पेवा हो देश। जे मनपरी गरेर देशलाई दोहन गर्न पाइन्छ भने भएको संरक्षण एउटा बाटाघाटा चाहिँ टाल्न सकेका छैन। हेर्नुहोस्, एउटा चाहिँ तपाईँले प्लेन के तपाईँको चाहिँ प्लेन के भन्छ हवाई ग्राउन्ड बनाउँदा, एयरपोर्ट बनाउँदा तपाईँ 21 अरब ऋण ल्याएको चीनबाट। ऋण ल्याएर हामीलाई समृद्धि चाहिन्न। हामी आफै चाहिँ के भन्छ हाम्रा चाहिँ सम्भावनाहरूलाई, हाम्रा चाहिँ नदी नाला जडीबुटी तपाईँको युरेनियमको पहाड 1 किलोको 22 अरब पर्छ। त्यसलाई प्रशोधन गरेर विश्व बजारमा लगेर हामी विश्वकै धनी हुने देशले आज चाहिँ के भन्दा सम्पूर्ण चिज हुँदाहुँदै पनि देशलाई यिनले नर्क बनाए। हामीमा विश्वलाई हाँक्ने, विश्वलाई गाइड गर्ने क्षमतावान एउटा देश विश्वकै शिर नेपाललाई यिनले दुर्गन्धित बनाए, नेपालमा रोए। यिनले प्रायश्चित्त गर्नुपर्छ। आज यिनीहरूले सुनको कचौरामा विदेशीसँग भिख मागेर चाहिँ देश चलाइरहेका छन्। कहिलेसम्म चल्छ यो देश? अब सुध्रिने कि नसुध्ने, देशलाई एउटा बडा योजनासहित रणनीतिसहित अगाडि बढ्ने कि नबढ्ने अहम प्रश्न पनि हो। जनताले चाहिँ उनलाई दिएको जनमत पनि हो। अब यो जनमतलाई चाहिँ यो जनमतको अभिमतलाई यिनले कदर गर्न सकेनन् भने यिनी नाइगेर जान्छन्। यो ध्रुव सत्य पनि हो, यो भविष्यवाणी पनि हो। हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।